समादरणीय भक्तवृन्द, हार्दिक नमन। श्रीमद् देवी भागवत महापुराण कथा विशेष प्रवचन यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शक श्रोता, विगत केही दिनदेखि श्रीमद् देवी भागवत महापुराण नियमित रूपमा हामीले अपलोड गर्न सकेनौँ, त्यसका निम्ति हामी क्षमा चाहन्छौँ। र यहाँहरूले आजबाट नियमित रूपले श्रीमद् देवी भागवत महापुराण कथालाई श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूले हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र हामीले नियमित रूपमा केही दिन अपलोड गर्न सकेनौँ, त्यसका निम्ति हामी क्षमा प्रार्थी छौँ। र आजबाट पुनः आउनुहोस् श्रीमद् देवी भागवत महापुराणको दिव्य कथामा प्रवेश गरौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। हरि ओम एकार्णवस्य सलिलं रसरूपमिव पात्रं विना रहि नहि रसस्थितिरस्ति कच्चित् या सर्वभूतविषये किल शक्तिरूपा तां सर्वभूतजननीं शरणं गतोऽस्मि। योगनिद्रामिलिताक्षं विष्णुं दृष्ट्वाम्बुजे स्थितः अजस्तुष्टाभयां देवीं तामहं शरणं गतः। ॐ ह्रीं भुवनेश्वर्यै नमो नमः। श्रीमद् देवी भागवत महापुराणको 6औं स्कन्धको 28औं अध्यायमा प्रभु अब व्यासजीले प्रश्न गर्नुभएको थियो, हे भगवान, हजुर जस्तो महापुरुष महाज्ञानी भएर कसरी स्त्री बन्नुभयो? यो प्रकारको प्रश्न सोधेपछि अब नारदले व्यासलाई भन्नुहुन्छ, मुनिवर, म यो पावन कथा हजुरलाई श्रवण गराउँछु, सुन्नुहोस्। मायाको रहस्य जान्न मुनिहरू पनि असमर्थ हुन्छन्। ब्रह्मादेखि लिएर स्तम्भ पर्यन्त सबै मायाको अधीनमा छन्। एक समयको कुरा हो। मेरो मनमा विष्णु भगवानको दर्शन गर्ने अभिलाषा भयो। भगवान विष्णुलाई भेट्ने मेरो मनमा इच्छा भयो। म श्वेत द्वीपमा गएर भगवानको दर्शनको प्राप्ति गरेँ। त्यहाँ भगवानका साथमा लक्ष्मी भगवती हुनुहुन्थ्यो। लक्ष्मीले मलाई देख्ने बित्तिकै त्यहाँबाट निस्केर गइहाल्नुभयो। त्यो देखेर मैले भगवानलाई भने, हे मेरो भगवान, मलाई देखेर लक्ष्मी माता किन यहाँबाट निस्किनु भयो? म कुनै प्रकारको नीच पुरुष पनि होइन, म त एउटा तपस्वी हुँ। हे भगवान, आज म आउने बित्तिकै प्रभु मायाले पनि मलाई बसमा गर्न सक्दैन, तर आज लक्ष्मी भगवती किन यहाँबाट जानुभयो? मेरो कुरालाई सुनेर भगवान मुस्कुराउनु भयो र भन्नुभयो, बाबु, ठुला ठुला योगीहरूले पनि मायालाई जित्न सकेका छैनन्। सनकादि मुनि पनि मायालाई जित्न असफल भएका छन्। बाबु, यसो भनेर भगवान के हुनुभयो? चुप लाग्नुभयो। त्यसपछि मैले भने, भगवान, मायाको रूप कस्तो हुन्छ र मलाई देखाइदिनुहोस्। तब भगवानले भन्नुभयो, माया त्रिगुणात्मिका, सर्वज्ञ, सर्वसम्मता, अजेय, अनेक रूपा छिन्। सम्पूर्ण लोकमा व्याप्त रहन्छन्। तिमीलाई यदि देख्ने इच्छा छ भने गरुडमा चढ, म तिमीलाई मायाको दर्शन गराइदिन्छु। त्यसपछि नारदले सुनाउनु भयो, हामी भगवान विष्णु र म गरुडमा बसेर हिँड्यौं। बाटामा सरोवर, नदी, ग्राम, नगर, अत्यन्त सुन्दर वनोपवन सबै हेर्दै गयौं। हामी कान्य कुब्जको नजिकमा पुग्यौं। त्यहाँ एउटा रमणीय सरोवर देखियो। त्यसपछि भगवानले भन्नुभयो, पश्य नारद गम्भीरं सरहसारसनादितं सर्वत्र पङ्कजैस्सन्नं स्वच्छ नीरप्रपूरितं। त्यहाँ पुगेपछि भगवान श्रीहरिले भन्नुभयो, बाबु नारद, तिमी पहिले जलमा स्नान गर। म स्नान गर्नका निम्ति तयार भएँ। भगवान श्रीहरिले मेरो वीणा र मृग चर्म लिनुभयो। मैले जलमा पसेर डुबुल्की लगाउन साथ म त स्त्री रूपमा परिणत भएँ।
भगवान मेरो बिना र मृग चर्म लिएर आफ्नो धामतर्फ गइसक्नु भएको थियो। म स्त्री रूपमा रहेको समयमा त्यहाँ तालध्वज नामका राजा आए। मलाई देखेर उनले सोधपुछ गरे, तिमी को हौ? तिम्रो पिताजीको नाम के हो? तिम्रो विवाह भएको छ कि छैन? भनेपछि तिमी मसँग विवाह गर्छौ? यस्तो प्रकारको प्रस्ताव गरेपछि मैले भने, राजन म कसकी छोरी हुँ? मेरो घर कहाँ हो? केही पनि थाहा छैन। म कुमारी छु। मेरो कुरा सुनिसकेपछि राजाले मलाई पालकीमा बसालेर दरबारमा लगे। उपयुक्त लग्नमा मसँग विवाह गरे। राजाले मेरो नाम सौभाग्य सुन्दरी भनेर राखे। मलाई पूर्वजन्मको किञ्चित पनि ज्ञान थिएन। मेरो धर्म सम्बन्धी ज्ञान पनि समाप्त थियो। केही समयपछि म अब सन्तान प्राप्तिको कर्ममा लागे। समय पूरा भइसके पछाडि अब बच्चाहरूको जन्म भयो। यसै गरेर क्रमशः मेरा 12 छोरा जन्मे। समय अनुसार सबैको विवाह भयो। बुहारीहरूबाट नाति नातिना जन्मदै जाँदा मेरो परिवार अत्यन्त विशाल भयो। मायाको बसमा हुँदा मेरो यही धारणा रहिरहन्थ्यो कि यस जगतमा मेरो जीवन धन्य छ। धेरै समय बितेपछि एक दिन अर्कै देशका एक नरेशले मेरा पति तालध्वजसँग शत्रुता गरेर राज्यमा आक्रमण गरे। भयंकर प्रकारको युद्ध भयो। मेरा सबै छोराहरू युद्धमा मारिए। नातिहरूको पनि मृत्यु भयो। मेरा पति पनि हतोत्साहित भएर घरतर्फ फर्किए। त्यो दशालाई देखेर मेरा आँखाबाट अश्रुधाराहरू बहन लागे। शरीर एकदमै शिथिल भयो। म युद्ध भूमिमा गएँ। पुत्र र नातिहरूको मृत शरीरलाई देखेर हा पुत्र भन्दै रुन लागे। म भयंकर चिन्तातुर भएँ। त्यसै समय भगवान विष्णु एक वृद्ध बालकको रूप लिएर त्यहाँ आउनुभयो। म अत्यन्त कातर भएर रोएको बेलामा भगवानले भन्नुभयो, बाबु, हे नानी, तिमी किन रोएको? पति पुत्रादि युक्त घरमा माया बसमा यस्तो स्थिति आउँछ। सोच त तिमी को हौ? यी कसका छोरा हुन्? त्यसैले तिम्रो कर्तव्य के हो? हे सुलोचने, उठ उठ। अब मर्यादाको रक्षाका लागि सरोवरमा स्नान गर। पुत्रहरूलाई तिलाञ्जली देऊ। वृद्ध ब्राह्मणका रूपमा आउनुभएका भगवानले मलाई अनेक तरहले सम्झाउनु भयो। म पुत्रहरूलाई तिलाञ्जली दिनका निम्ति सरोवरतर्फ जाँदा ब्राह्मण भेषधारी भगवान अघि अघि आउन लाग्नुभयो। सरोवरमा पुगेपछि भगवानले मलाई स्नान गर्न भन्नुभयो, नुहाउन भन्नुभयो। म जब नुहाउनका लागि सरोवरमा पसेँ, जब मैले जलमा डुबुल्की लगाएँ, म त तत्काल पुरुष पो भएँ। त्यहाँ तत्काल भगवानले आफ्नो स्वरूपलाई प्रकट गरेर मलाई दर्शन दिनुभयो। भगवानले भन्नुभयो, बाबु नारद, यहाँ आऊ। जलमा उभिएर के गरिरहेका छौ? यसो भनेर भगवान मुसुक्क हाँस्नुभयो। त्यस समय मलाई मेरो पूर्व माया रूपी महिला रूपको, नारी रूपको सबै कुरा याद थियो। मैले सोचेँ, अघि त म नारी थिएँ, अहिले पुरुष म कसरी भएँ? यो अवस्थाले मलाई अत्यन्त आश्चर्यमा पुर्यायो। हे व्यासजी, मेरो अब प्रभु नारद मुनि रूपलाई देखेर मेरा पूर्वपति राजा तालध्वज आश्चर्यमा परे। उनले, मेरी पत्नी कहाँ गई? ये मुनिवर नारद कहाँबाट आए? यस्तो चिन्तन गर्दै पत्नी वियोगमा विलाप गर्न लागे। उनले भन्दछन्, हे प्रिय, तिमी भर्खरै जलमा पस्यौ र अलप भयो। आज मेरी पत्नी तिमीलाई माछाले अथवा कछुवाले खाए कि? तिमी किन कहाँ गयो? मेरा दुवै कुरा अब छिनियो। पुत्र पौत्रहरू पनि मरे। तिमी पनि मेरो साथमा रहिनौ। कठै मेरो जिन्दगी अब एक्लै भयो। यसरी तालध्वजले विलाप गरेको देखेर भगवानले उनलाई चुप गराउँदै भन्नुभयो, राजेन्द्र, किन रुन्छौ? ती नारीको थिइन् र तिमी को हौ? वेगपूर्वक बग्ने संसार रूपी समुद्र जस्तै मनुष्यको सम्बन्ध हुन्छ। तसर्थ तिमी अब घरमा जाऊ। तिमी रोएर ती नारी आउँदिनन्, यो असम्भव छ। यो सबै भगवती जगदम्बाको माया हो। भगवतीबाट यो जगत मोहित हुन्छ। यसरी भगवानले सम्झाउनु भइसके पछाडि तालध्वजले भगवानलाई प्रणाम गरेर आफ्नो घरतर्फ लागे।
तालध्वज आफ्नो घरतर्फ गइसके पछाडि मैले भगवानलाई भने, नारदले भन्नुहुन्छ, प्रभु हजुरले मलाई ठग्नुभयो। मलाई अब मायाको असीम शक्तिको ज्ञान भयो। नारी रूपमा रहँदा जे जति घटना भए ती सबै मलाई याद आइरहेका छन् प्रभु। नारी देहम मया प्राप्य भुक्ता भोगाह्यनेकशा सुरापानं कृतं नित्यं विधिहीनं च भोजनम्। म नारी रूपमा हुँदा मेरो पुरानो स्मृति नष्ट भएको थियो प्रभु, यसको कारण के हो मलाई बताउनुहोस्। मैले मदिरा र निषिद्ध भोजन गरेँ, यो सबै मलाई याद आइरहेको छ मेरो प्रभु। भनेपछि मायाको दर्शनको अद्भुत लीला देखाउनुभएका भगवानले नारदलाई भन्नुभयो, यो सबै बाबु मायाको मनोरञ्जन हो। उनैको प्रभावबाट अनेक प्रकारका दशाहरू उत्पन्न हुन्छन् बाबु। जसरी शरीरधारीमा जाग्रत, स्वप्न, सुषुप्ति आदि क्रम निरन्तर चलिरहन्छ, त्यसै गरी अर्को शरीर प्राप्त हुनु स्वाभाविकै हो। मायाको सीमाको अन्त्य पाउन ब्रह्मा र शङ्कर पनि असफल हुनुहुन्छ। नारदले व्यासलाई भने अनुसार सबै चर्चा व्यासले जनमेजयलाई बताउनुभयो। राजा जनमेजय, मैले योग मायाको जुन महात्म्य नारदबाट श्रवण गरेको थिएँ त्यसको वर्णन गर्दछु। सरोवरमा भगवानले तालध्वजलाई सम्झाइसकेपछि नारदलाई पनि जाने आज्ञा दिनुभयो। भगवानसँग आज्ञा लिएर नारदजी ब्रह्मलोकतर्फ जानुभयो। नारदलाई देखेर ब्रह्माले भन्नुभयो, बाबु नारद, तिमी आज किन चिन्तित देखिन्छौ, किन आतुर देखिन्छौ? तिमी आजका दिनसम्म कहाँ गएका थियौ बाबु? तिम्रो विवेक शक्ति कुण्ठित छ, यसको कारण के हो मलाई झट्टै बताऊ। महामायाको प्रभावमा परेको सम्पूर्ण वृत्तान्त सुनाउँदै नारदजीले भन्नुभयो, पिताजी, म भगवान श्री विष्णुको प्रवञ्चनामा फसेर स्त्री रूपमा रहनुपर्ने विवशता भयो। पिताजी, मायालाई कसरी जित्न सकिन्छ त्यसको उपाय मलाई बताउने कृपा गर्नुहोस्। भनेपछि ब्रह्माले हाँसेर भन्नुभयो, बाबु, सम्पूर्ण देवता, महात्मा, मुनि, तपस्वी, ज्ञानी, योगी समेतले मायालाई जित्न सकेका छैनन् बाबु। तिमीले कसरी जित्न सक्ने कुरा गर्दछौ? ब्रह्माको वचनलाई सुनेपछि नारदजी शान्त हुनुभयो। नारदले व्यासलाई भन्नुभयो, व्यास, हजुर पनि कौरवहरूको नाशको शोकलाई त्याग्नुहोस्। भगवती जगदम्बा भगवतीमा चित्त लगाएर भगवतीको नाम जपेर सुखपूर्वक समयलाई व्यतीत गर्नुहोस्। यसो भनेर म भएको ठाउँबाट नारदजी हिँड्नुभयो। त्यसपछि म नदीको तटमा बसिरहेँ। त्यस समय सारस्वत कल्प चल्दै थियो। मैले श्रीमद्देवी भागवतको रचना त्यहीँ बसेर आरम्भ गरेँ। हेर जनमेजय, यो पुराण वेदको सार तत्त्वबाट ओतप्रोत छ। माया परम तत्त्व रूपमा सदा सम्मिलित रहन्छ। त्यसै कारण देवी भगवतीलाई मायेश्वरी भनेर भनिन्छ। उहाँको ध्यान, पूजा, नमस्कार र जपमा सदा लाग्नु पर्दछ प्रभु। राजेन्द्र, वृत्रासुर वध आदि कथाका विषयमा तिमीले जे प्रश्न गरेका थियौ सबै मैले बताएँ। अब कुन चाहिँ प्रसङ्ग सुन्न चाहन्छौ? अब अहिलेसम्म मैले देवी भागवतको पूर्वार्धको कथा वर्णन तिमीलाई सुनाएँ। देयं भक्ताय शान्ताय देवी भक्तिरताय च शिष्याय ज्येष्ठपुत्राय गुरुभक्तियुताय च। जो भगवान अथवा भनौँ जो भक्त देवीका भक्त छ, शान्त स्वभावको छ, देवीको भगवतीको भक्तिमा प्रेम राख्दछ, जो शिष्य अनवरत माता पिता र गुरु भक्तिले युक्त छ, त्यस्ताको अगाडि यस पुराणको वर्णन गर्नुपर्दछ। जो मनुष्यले भक्तिपूर्वक उच्च विचारले देवी भागवत सुन्दछ भने त्यो निश्चय नै यस जगतमा ज्ञानी र धनी भएर रहन्छ र मरिसके पछाडि उसले परम गतिलाई प्राप्त गर्दछ। यसरी 31 अध्यायले पूर्ण भएको 6औं स्कन्धलाई नमस्कार गर्दै अब हामी 7औं स्कन्धमा प्रवेश गर्दछौँ। अब प्रभु सप्तम स्कन्धको प्रारम्भमा परीक्षित नन्दन जनमेजयले महर्षि वेदव्याससँग प्रश्न गर्नुभयो, ब्रह्मन, सूर्यवंशी र चन्द्रवंशी
सम्पूर्ण राजाहरू जो सूर्यवंशी र चन्द्रवंशी राजाहरूको विस्तृत वर्णन र दुवै वंशका राजाहरूको मलाई परिचय गराउनुहोस्। मैले सुनेको छु कि सूर्यवंशी र चन्द्रवंशी दुवै राजाहरू देवी भगवतीका उपासक थिए। व्यासले यो कुरालाई सुनेपछि भन्नुहुन्छ, राजन, यिनीहरूको वंशको वर्णन सुन। विष्णुको नाभि कमलमाथि 4 मुख हुनुभएका ब्रह्माजी प्रकट हुनुभयो। उहाँ पनि देवीको उपासनाबाटै जगतको सृष्टि गर्न समर्थ हुनुभएको हो। सृष्टि आरम्भ गर्दा ब्रह्माले पहिले 7 मानसपुत्र उत्पन्न गर्नुभयो। ती 7वटा मानसपुत्र के हुन् त भने मरीचि, अंगिरा, अत्रि, वशिष्ठ, पुलह, क्रतु र पुलस्त्य। त्यसपछि ब्रह्माको रोषले रुद्रको उत्पत्ति भयो। काखबाट नारदजी उत्पत्ति हुनुभयो। बायाँ औँलाबाट दक्ष पत्नी प्रकट भइन्। दायाँ औँलाबाट प्रभु दक्ष प्रजापति, बायाँ औँलाबाट दक्ष पत्नी। दक्ष पत्नीलाई पुराणमा बिरिणी नामले पुकारिन्छ। यिनलाई असिक्नी पनि भनिन्छ। असिक्नीबाट नारद उत्पन्न भए। अब प्रभु, ए भगवान, हजुरले कस्तो अचम्मको कुरा गर्नुभयो? जनमेजयले प्रश्न गर्नुहुन्छ। नारदलाई त के भनिन्छ? ब्रह्माका मानस पुत्र भनिन्छ। तर बिरिणी कसरी उनकी आमा भइन् त प्रभु? भन्दा व्यासले भन्नुहुन्छ, ब्रह्माले सृष्टिका लागि दक्ष प्रजापतिलाई आज्ञा दिनुभयो। ततः 5 सहस्रांश जनयामास वीर्यवान् दक्षः प्रजापति पुत्रान् बिरिण्यां बलवत्तरान्। दक्षले बिरिणीबाट धेरै पुत्रहरू उत्पन्न गरे। सन्तान वृद्धिका लागि उनीहरू सरोवरमा तपस्या गर्न जाँदा नारदले उनीहरू सबैलाई वैरागी बनाइदिए। दक्षले छोराहरूलाई वैरागी बनाइदिएको हुँदा नारदलाई श्राप दिए। दक्षले भन्दछन्, नारद, तिमीले गर्भमा वास लिनु परोस्। त्यही श्रापका कारण नारद बिरिणीको गर्भबाट प्रकट भएका हुन्। पुत्रहरू वैरागी भएपछि दक्षले बिरिणीबाट 60 कन्या उत्पन्न गरे। ती कन्याहरू मध्ये 13 जनाको कश्यपसँग, 10 जनाको धर्मसँग, 27 जनाको चन्द्रमासँग, 2 जनाको भृगुसँग, 4वटाको अरिष्टनेमीसँग, 2 अंगिरासँग, शेष बाँकी रहेका 2 को पनि अंगिरासँगै के गरे? विवाह गरिदिए। सबै देवता र दानव यी कन्याहरूका पुत्र पौत्र हुन्। अब जनमेजयले भन्नुहुन्छ, प्रभु, धर्मवेत्ता सूर्यवंशी राजाहरूको वर्णन मलाई गरिदिनु पर्यो। अब दोस्रो अध्यायमा व्यासजीले भन्नुहुन्छ, राजन, मैले नारदसँग 7औं मनुवंशका जो विख्यात राजा भएका छन् उनीहरूको कथा चरित्र सुनाउन भनेको थिएँ। नारदले मलाई कथा सुनाउँदै भन्नुभयो, ब्रह्माजी अत्यन्त शक्तिमान हुनुहुन्थ्यो। उहाँले भगवतीको ध्यान गरेर मानसिक पुत्र प्रकट गर्नुभयो। सर्वप्रथम मरीचि प्रकट भए। मरीचिबाट प्रसिद्ध कश्यप ऋषिको जन्म भयो। देवाः सर्वे समुत्पन्ना दैत्या यक्षाश्च पन्नगाः पशवः पक्षिणश्चैव तस्माद् सृष्टिस्तु काश्यपी। दक्ष प्रजापतिका 13 कन्या कश्यपका पत्नी भए। यिनीहरूबाट देवता, दानव, यक्ष, सर्पगण, पशु पक्षी सृष्टि भए। देवताहरूमा श्रेष्ठ अत्यन्त सूर्य भए। सूर्य वंशमा इक्ष्वाकु नामका राजा उत्पन्न भए। इक्ष्वाकुका 100 छोरा भए। सबै छोरा मध्ये विकुक्षी श्रेष्ठ मानिन्छन्। मनुवंशपछि उनको वंशावलीमा नाभाग नाम गरेका राजा भए। तिनै नाभागका छोरा अम्बरीश भए। यसै वंशमा शर्याती नाम गरेका राजा भए। यिनीबाट सुकन्या नाम गरेकी छोरी जन्मिन्। शर्यातीले सुन्दरी सुकन्याको विवाह नेत्रहीन च्यवन नाम गरेका ऋषिसँग गरिदिए। सूर्यपुत्र अश्विनी कुमारहरूले अन्धा च्यवनको उपचार गरेर नेत्र ज्योति प्रदान गरिदिए। त्यसपछि दृष्टिविहीन च्यवनका साथमा शर्यातीले सुकन्याको विवाह गरिदिएका थिए। विवाह गरिदिनुको कारण यस्तो थियो, एक समयमा राजा शर्याती वनविहार र शिकारका लागि जंगलमा गएका थिए। उनले साथमा छोरी सुकन्यालाई पनि लगेका रहेछन्। राजा सेनाहरू सहित भएर
शिकार गर्नका निम्ति जङ्गलमा गए। छोरी सुकन्या साथीहरूसँग फूल टिप्दै टिप्दै खेल्दै र घुम्दै गर्दा च्यवन ऋषिको निकटमा पुगिछन्। किमे तदिति सञ्चित्या समुद्धर्तुं मनो दधे गृहीत्वा कण्टकं तीक्ष्णं त्वरमाणा कृशोदरी। उनले धमिराको गोलाभित्र दुईवटा जुनकिरी चम्के जस्तो देखिछन्। तीखो काँडाले धमिराको गोलाभित्र उनले घोचिदिए कि मुनिका दुवै आँखा फुटेर रगत बग्न थाल्यो। मुनिलाई अत्यन्त कष्टको प्राप्ति भयो। यसरी मुनिलाई कष्ट भइसकेपछि तत्काल त्यहाँ शिकार खेल्दै गरेका राजा सरियाती सहित सबैको पिसाब बन्द भयो। यसको कारणबारे राजाले मनमा विचार गरी कसैले ऋषि च्यवनको केही नोक्सान अथवा अपमान गर्यो कि उनी छोरी सुकन्या भएको ठाउँमा आए। उनले सुकन्यालाई सोधे, नानो अब केही समस्या भएको हो कि केही अपमान भएको हो कि बताइदेऊ भनेपछि सुकन्याले भनिन्, सम्पूर्ण प्रकारको कुरा बताए। मैले खेल्दा खेल्दै दुईवटा चम्किला केही वस्तुहरू माटाभित्र देखेको अनुभव भयो। त्यसपछि मैले सिन्का त्यहाँ राख्दा त्यहाँबाट रगत आएको हो। त्यसपछि राजाले च्यवन ऋषिको अगाडि गएर प्रणाम गरेर भन्दछन्, हे ऋषिवर, यो सानी छोरी अबोध छे, त्यसैले यसले गल्ती गरिछ, क्षमा दिनुहोला। किनभने जो अबोध छ उसले गरेको गल्तीको क्षमा प्रभु दिनु पर्दछ। च्यवनले भन्नुभयो, अहिलेसम्म मैले श्राप दिएको छैन राजन। म बुढाका आँखा गए, अब मेरो सेवा कसले गर्छ? यदि तिमी मसँग क्षमा माग्छौ भने तिम्री छोरी मेरो सेवाका लागि देऊ। च्यवनको कुराले राजा अत्यन्त चिन्तित भए। यो सुकोमल छोरी बुढा मुनिलाई दिएपछि आफू कसरी सुखी हुन्छु भनेर राजाले खिन्न मन गरे। चिन्ताले आकुल व्याकुल भएका राजाले भन्दछन्, म यी बुढालाई छोरी दिन्न। सुकन्याले पिताको अवस्था बुझिन्। उनले राजालाई भनिन्, पिताजी, यस विषयमा हजुरले चिन्ता नलिनुहोस्। मुनिसँग मेरो विवाह गराएर मलाई मुनिको जिम्मा लगाइदिनुहोस्। सुकन्याको कुरा सुनेपछि मन्त्रीहरू अत्यन्त आश्चर्यचकित भए। छोरीको यस्तो उपयुक्त वचन अनुसार राजाले सुकन्यालाई मुनिको हातमा सुम्पिए। मुनिलाई राजाले दाइजो दिन खोजे तर मुनिले अस्वीकार गरे। वैवाहिक कार्य सम्पन्न भइसकेपछि राजा दरबारतर्फ लागे। सुकन्याले पितालाई भनिन्, गृहाण मम वासांसि भूषणानि च मे पितः वल्कलं परिधानाय प्रयक्षाजि नमोत्तम। पिताजी, मेरो वस्त्र र आभूषण लैजानुहोस्, मलाई वृक्षका बोक्रा र मृग चर्म भए पुग्छ। हे पिताजी, हजुरको कीर्ति धरातल र सातल र स्वर्गमा पनि हुनेछ। वशिष्ठ ऋषि पत्नी अरुन्धती र अत्रि पत्नी अनसुया जसरी स्वर्गमा प्रसिद्ध छन्, त्यसै गरी धरातलमा मेरो प्रतिष्ठा पनि कायम रहनेछ पिताजी भनेर अत्यन्त सुन्दर प्रकारको वचन बोलिन्। यसरी राजमहलमा विभिन्न श्रृङ्गारबाट सजिएकी राजकुमारीलाई ती सुकन्यालाई अब वृद्ध व्यक्तिसँग पठाउँदै गर्दा मृग चर्म र वृक्षका बोक्राको वस्त्रमा देखेर उपस्थित सबै व्यक्तिहरू धुरु धुरु रुन लागे। सुकन्यालाई च्यवनको आश्रममा छोडेर राजा अत्यन्त दुखी भएर आफ्नो नगरतर्फ फर्किँदा भए। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी तरा।